नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ सबलपोस्ट.com। हामी सबलपोस्ट.com को सबल संवादमा रहेका छौं र आज हामीले साहित्यिक संवाद गर्नेछौं। आज हाम्रो बीचमा साहित्यकार व्यङ्ग्यकार अर्जुनराज पन्त हुनुहुन्छ। उहाँसँग हामीले भलाकुसारी गर्नेछौं। स्वागत छ अर्जुनजी तपाईलाई सबलपोस्ट.com को सबल संवादमा। हजुर धन्यवाद। यो न कुनै स्वार्थ न कुनै पुरानो चिन्जान 81 तपाईले जोडेर यो तपाईसँग यसरी साक्षात्कार हुन पाइयो, यसको लागि तपाईलाई र तपाईको यो आफ्नो प्राइभेट मिडियालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हजुर, अनि तपाईको साहित्यिक परिचयबाट हामी अब कार्यक्रमलाई सुरु गरौँ। तपाईको साहित्यिक परिचय, तपाईको पृष्ठभूमि र तपाईका लेखनका विषयवस्तुहरू खास के हो यो विषयमा हामीलाई जानकारी दिनुहोस् न। म सर्वप्रथम त मेरो सानो परिचय सहित, मेरो नाम अर्जुनराज पन्त, मेरो जन्म बागलुङ जिल्लाको तत्कालीन मुलपानी गाउँ पञ्चायत, अहिले नगरपालिका छ, बागलुङ नगरपालिका 7 मुलपानी भन्ने ठाउँमा भएको हो। म चाहिँ मेरो शिक्षाको हिसाबले म म्याथमेटिक्सको विद्यार्थी हुँ। मैले स्नातकोत्तर तहसम्म अध्ययन गर्दै थिएँ। जागिरको सिलसिलामा मैले कम्प्लिट गर्न सकिनँ एमएड। त्यसपछि 5 वर्ष जति सुरक्षा निकायमा प्रहरी इन्स्पेक्टरको रूपमा 5 वर्ष जति मैले सेवा गरेँ। त्यसपछि अब यस्तै परिस्थितिले गर्दा म विदेशी सकेँ। मेरो साहित्यिक परिचय त खासै त्यति लामो होइन। म पहिला यो साहित्य लेखनमा थिइनँ। एउटा भूमिगत र अझै पनि एउटा अर्धभूमिगत हिसाबको लेखकको रूपमा चाहिँ म लेख्थेँ। अनि अहिले अमेरिका आइसकेपछि विगत करिब 1 वर्षदेखि चाहिँ मैले यो साहित्य लेखनलाई चाहिँ फेरि सुरु गरेको छु। यसमा चाहिँ मैले 1 वर्षको अन्तरालमा मैले एउटा व्यङ्ग्य काव्य कोइली भन्ने व्यङ्ग्य काव्य निकालिसकेँ। विभिन्न किसिमका राष्ट्रिय र अन्तर्राष्ट्रिय पत्रिकाहरूमा मैले खासै व्यङ्ग्य लेख्ने गर्छु र व्यङ्ग्य बाहेक मैले अरू लेख्ने गरेका छैन। मेरो व्यङ्ग्यका विषयवस्तु भनेको सामाजिक, आर्थिक र राजनीतिक विकृति, विसङ्गति र कुरीति यिनै माथि हुने गर्छ। हजुर, जस्तो साहित्य के हो भन्ने लाग्छ तपाईको आफ्नो दृष्टिकोणमा, र कवितालाई कसरी परिभाषित गर्नुहुन्छ तपाईले? अब साहित्य के हो भन्ने किसिममा त यो धेरै ठुलो बहसको विषय पक्कै नै हुन्छ। तर अब साहित्य त हामीले जुन यो पूर्वीय साहित्य छ यसमा हामीले फलो गर्दै गरेको, पढ्दै आएको संस्कृतबाट आएका साहित्यहरूलाई चाहिँ हामीले मानिराखेका छौँ। संस्कृतमा भनेको जुन छ नि, हितेन सहित तस्य भाव साहित्य, हित सहितको त्यो भाव नै साहित्य हो भनेर जुन संस्कृतमा भनिएको छ, यो भनिएको छ। यसैलाई नि केही हितहरू सहितको भावना, मान्छेका भावनाहरू अनेक हुन्छन्, भावनाहरूलाई चाहिँ हित सहितका भावनाहरूलाई व्यक्त गर्ने तरिका नै साहित्य हो भन्ने जुन यो संस्कृतको एउटा मनले मान्यता छ, मैले यसैलाई नै साहित्य भन्न चाहन्छु। साहित्यको परिभाषाको रूपमा लिन चाहन्छु। त जुन यो कविताको विषयवस्तु छ, यो कविता के हो र कस्तो हो भन्ने विषयमा सबैका आफ्नै टिप्पणी छन्। अब यसमा मैले के भन्न चाहन्छु भने कविता भनेको भावनाको कलात्मक अभिव्यक्ति हो। हजुर, मान्छेका भावनाहरू अनेक किसिमका हुन्छन्। मान्छेको भावना कसरी व्यक्त गर्ने, भावना व्यक्त गर्ने तरिकाहरू हुन्छ। तिनी भावनाहरूलाई पनि केही कलात्मक किसिमले व्यक्त गरियो भने त्यसलाई नै मैले कविता भन्छु। मैले त्यसरी नै परिभाषित गर्ने गरेको छु। हुन त अहिले अब विभिन्न किसिमका कविताहरू लेखिन्छ, छन्द कविता, गद्य कविता, पद्य कविता, अनेक किसिमका कविताहरू लेखिन्छ। तर जहाँ चाहिँ भावनालाई चाहिँ कलात्मक रूपमा व्यक्त गरिएको छ त्यसैलाई कविता भन्न चाहन्छु। हजुर, जस्तो एउटा व्यङ्ग्य कवि, त्यसमा पनि तपाईँ पहिलो नेपाली व्यङ्ग्य काव्य लेखक हुनुहुन्छ। त्यसको हैसियतमा व्यङ्ग्य चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँको आफ्नो दृष्टिकोणमा? मेरो आफ्नो दृष्टिकोण, हुन त मान्छेले व्यङ्ग्यहरू लेखिराखेका छ जमानादेखि व्यङ्ग्य साहित्य। तर व्यङ्ग्य भनेको साहित्य मध्ये सबैभन्दा गहन र गाह्रो कार्य हो भन्ने धेरै साहित्यकारहरूले भनेको सुनेको छु र लेख्न म आफैले पनि धेरै महसुस गरेको कुरो। अब व्यङ्ग्य कस्तो हुनुपर्छ भन्ने किसिममा अहिले व्यङ्ग्यलाई एक किसिमले एउटा गाली साहित्यको रूपमा पनि प्रयोग गरिएको छ। हजुर, न त त्यहाँ बिम्ब छ न के छ, बिम्बै बेगर चाहिँ मान्छेले चाहिँ गाली गरेको छ, यो व्यङ्ग्य हो के हो भनेको छ। तर त्यो हुन त त्यो पनि व्यङ्ग्य हो। उनीहरू कोही कसैले त्यसलाई व्यङ्ग्य भन्छ भने मैले होइन भन्ने अधिकार म राख्दिनँ। कसैको कुरालाई एक्सेप्ट गर्ने नगर्ने मेरो अधिकारको कुरो, तर उहाँहरूलाई मैले चाहिँ कमेन्ट गर्दिनँ। तर व्यङ्ग्य बिना व्यङ्ग्यको, बिना बिम्बको व्यङ्ग्य चाहिँ अपाङ्ग जस्तै हुन्छ। हजुर, हजुर,
अब यो व्यङ्ग्यमा पनि यो खास चाहिँ बिम्बहरू चाहिँ बिम्बले चाहिँ एउटा सुन्दरता र म्याच्युरिटी भन्छ नि परिपक्वता साहित्यमा थपिराखेको हुन्छ। अनि अर्को कुरो एकातिर बिम्बले कस्तो गरिदिइराखेको छ भने बिम्ब राखेर कविता लेख्दाखेरिमा हुन त यो नेपालमा विश्वको जुनसुकै ठाउँमा पनि यो साहित्यमा बिम्ब राख्दाखेरिमा लेखक पनि आफै कानुनी रूपमा पनि जोगिएका घटनाहरू धेरै छन्। हजुर। अब सरकारी निकायहरूले अब विश्वको जुनसुकै ठाउँमा पनि लेखेकै भरमा पनि कारबाही गर्ने किसिमका कानुनहरू पनि आउन सक्छन् कहीँ कतै। यदि बिम्ब राखेर कसैले लेखेको छ भने यदि त्यस्तै केसमा पर्यो भने नि उसले चाहिँ बचाउ पाउने आधार पाउन सक्छ। होइन मैले त यो विषयमा लेखे हो नि तपाईँले कसरी बुझ्नुभयो भनेर उसले आफ्नो कुराको प्रष्टीकरण दिने ठाउँ पनि हुन्छ। त्यसकारण यो व्यङ्ग्यमा बिम्ब चाहिँ राख्नु नै पर्छ भन्छु म। हजुर। जस्तो यो व्यङ्ग्य र बिम्बलाई जसरी अनुन्यासित तरिकाले तपाईँले लिनुभयो र साहित्यमा यो बिम्ब प्रयोग भएका केही कविताहरू चाहिँ अब हाम्रो सबलपुष.com हेरेर बस्नुभएका विश्वभरिमा सबलपुष.com अहिले हेरिराख्नु भएको छ सबल संवाद कार्यक्रममा छ, उहाँहरूलाई सुनाइदिनुहोस् न। बिम्ब राखेर प्रयोग गरेका कविताहरू त मैले धेरै नै लेखेका थिएँ। कोही प्रकाशित छन् कोही अप्रकाशित छन्। तर कस्तो हुन्छ भने कविता भन्ने चिज यो समयको ऐना भन्छ। समय घटेका कुराहरूलाई चाहिँ टपक्क टिपेर ल्याइयो भने त्यसले चाहिँ पाठकको मन छुँदो रहेछ। नत्र भएन र बासी विषयवस्तु र पुराना कुराहरू आयो भने यो एउटा साहित्यिक प्रदर्शनकै रूपमा जाँदो रहेछ। त्यो मान्छेले चाहिँ लेख्यो त्यस मैले हालसालै चाहिँ एउटा यस्तै किसिमको बिम्ब राखेर यो कोदो र तोरी भाँडैभरि भन्ने एउटा हुन त अब कसरी अब बुझिहाल्नु तपाईँहरूले नेपाली राजनीतिको विषयवस्तुलाई नै उठाएर चाहिँ मैले लेखेका थिएँ। हजुर। त्यो कविता म सुनाउँछु है त। हजुर। यो कविताको शीर्षक कोदो र तोरी भाँडैभरि। दङ्गै भइयो मक्खै भइयो देख्दा भाँडाभरि, दङ्गै भइयो मक्खै भइयो देख्दा भाँडाभरि, रहेछ आखिर मिसिएको कोदोसँगै तोरी। उस्तै उत्रै भए पनि आखिर हुन्नी भिन्न, उस्तै उत्रै भए पनि आखिर हुन्नी भिन्न, एकै ठाउँमा मिसिएपछि गाह्रो हुने चिन्ह। नराम्ररी मिसिएछ नसकिन्छ फाल्न, नराम्ररी मिसिएछ नसकिन्छ फाल्न, नसकिन्छ निफनेर, नसकिन्छ बेग्लै पारी निफनेर फाल्न। झुकिएर मिसियो कि हो यो जाना जानी, तोरीमाथि पोखियो कि हुँदा ताना तानी। खोजे कि खै रित्तो भाँडो जसरी नि भर्न, त्यही भएर तम्सियो कि जसो पनि गर्न। कुन स्वार्थले कुन अर्थले मोले होलान् किन, कसका आँखा छारोहारी कुन चाहिँ फाइदा लिन। पिस्ने हो कि पेल्ने यसलाई गर्ने कसो, अब फालो पनि कसो गरी भएको खेती सब। एउटा चाहिँ अल्ली चाम्रो अर्को प्याट्टै फुट्ने, सोहोरेर पिँडो पार्यो मुठीभित्रै टुट्ने। ढुङ्गे कोलले नसकेर यस्तो मिश्रण झेल्न, देशी कोलमा हाल्दा पनि सकिएन पेल्न। ल्याच्च पर्यो तोरी जति कोदो पर्यो पिठो, खसेन नि तेलको झर्यो मात्र लिटो। पिना पनि आउँदो रहन्छ तेलको के आश, कोदो तोरी कुरै छाड्देऊ मिल्कै सत्यानाश। न त झर्यो तेलको थोपो, न त झर्यो पिना, के बनाउन मोले होलान् यस्तो अर्थ बिना। नआए नि तेलको थोपो मनखत लाउने फाल्न, बन्छ कि त पिठो भन्दै लग्दा ओइरो हाल्न। व्यर्थै कति पाप्रा झरे झरेन नि पिठो, पेल्दा पिस्दा आएन केही। व्यर्थै कति पाप्रा झरे के को पिठो आउनु, पेल्दा पिस्दा आएन केही, अब कता धाउनु। भित्र सबै टाँसिएर घुम्नै छाड्यो जाँतो, ठोक्दा ठोक्दै फुट्यो बरु जाँतो पेल्ने हातो।
न त पिठो न त तेल, न त पिठो न त तेल आश भएन अरू, रक्सीसम्म बन्थ्यो कि कहीँ मर्चा मोले बरु, रक्सीसम्म बन्थ्यो कि कहीँ मर्चा मोले अरू। यसमा चाहिँ कोदोलाई र तोरीलाई चाहिँ एउटा बिम्ब बनाएर चाहिँ एउटा कुनै विशेष घटनामाथि चाहिँ मैले यसरी लेखेका थिएँ। हजुर, यस्तै छन् अरू पनि, यस्तै यो कुनै सुनौ हामीले। अरू यो दुई पाइलटको जहाज, हजुर, दुई पाइलटी जहाज भन्ने एउटा यो पनि बिम्बात्मक कविता नै हो। हुन त वास्तवमा जहाजमा दुईटा पाइलटै हुनुपर्ने हो, एउटा पाइलट एउटा को पाइलट। तर समस्या कस्तो भइदिन्छ नि, कहिलेकाहीँ दुईटै पाइलट भन्दाखेरि खास त पाइलटको कुर्सी त एउटै हो। यो पाइलटले कुर्सीको झगडा हुँदाखेरि कस्तो भयो त त्यहाँभित्रको यात्रुको अवस्था र प्लेनको स्थिति कस्तो रह्यो भन्ने किसिमले एउटा दुई पाइलटी जहाज भन्ने लेखेका थिएँ। यो सुनाउँछु ल। हजुर, कहिले पुग्ला गन्तव्यमा दुई पाइलटको जहाज, कहिले पुग्ला गन्तव्यमा दुई पाइलटको जहाज, हल्लै अति मन्द गति मात्र ठुलो आवाज, एउटा सिटमा दुईटा पाइलट बसे जान जाने, एउटा सिटमा दुईटा पाइलट बसे जान जाने, मै चलाउँछु जहाज भन्दै गर्दै खिचातानी, एक्लै छोड्दा एकअर्कामा शङ्का भार हो कि, एक्लै छोड्दा एकअर्कामा शङ्का भार हो कि, हिँड्दा रहेछन् एकअर्कालाई सँगसँगै बोकी, साँगुरो त एउटा कुर्सी, साँगुरो त एउटा कुर्सी दुईटा पाइलट बसी, साँगुरो त एउटा कुर्सी दुईटा पाइलट बसी, गन्तव्यमा पुग्ने हो कि जल्छ भुइँमा खसी, दायाँ बायाँ बस्ने पाइलट एकै ठाउँमा बस्दा, दायाँ बायाँ बस्ने पाइलट एकै ठाउँमा बस्दा, तिमी पनि बचौला र भुइँमा जहाज खस्दा, जहाजलाई गति दिने मात्र एउटा चाबी, जहाजलाई गति दिने मात्र एउटा चाबी, त्यही चाबीमा हुँदा आज दुईटा पाइलट हाबी, कुहिरोभित्र अल्मा लिएर हराए चाहिँ बाटो, कुहिरोभित्र अल्मा लिएर हराए चाहिँ बाटो, गतिविहीन जहाज भयो हुँदा मनमा फाटो, एउटा ताक्छ दक्षिण दिशा, एउटा ताक्छ दक्षिण दिशा, अर्को ताक्छ उत्तर, एउटा ताक्छ दक्षिण दिशा, अर्को ताक्छ उत्तर, सिधै अघि बढ्ने जहाज भयो ठाडो पुच्छर, दुईटा ब्रान्डका फरक इन्जिन, दुईटा ब्रान्डका फरक इन्जिन परीक्षणी उडान, दुईटा ब्रान्डका फरक इन्जिन परीक्षणी उडान, न त मिल्छ आकार गति न कसिलो जडान, नराम्ररी हल्लियो जहाज, नराम्ररी हल्लियो जहाज, खस्लै जस्तो गरी क्याबिनको ढोका खोल्दै निस्की एउटी परे, सुन्दरी त एयर होस्टेज रहेछ स्वर्गी धनी, सुन्दरी त एयर होस्टेज रहेछ स्वर्गी धनी, सबै यात्रु शान्त पार्दै गीतैबाट भने, को हो त्यो एयर होस्टेज आफै बुझ्नुहोस्, समृद्धिको उडान हो, समृद्धिको उडान हो, हुन्छ घच्याक घुचुक, चिम्म गर्नुहोस् पेटी कस्नुहोस्, हुन्न थच्याक थुचुक, उसले भने सुन्थे कि खै भने जस्तो गरी, सबै यात्रु जम्मा भए उसकै वरिपरि, दुई पाइलटको मनमुटावमा खस्ने हो कि जहाज, दुई पाइलटको मनमुटावमा खस्ने हो कि जहाज, लौन नानी भित्र गएर सुनाउन यो आवाज, एउटा मुख्य अर्को सहायक हुनुपर्ने ठाउँमा, एउटा मुख्य अर्को सहायक हुनुपर्ने ठाउँमा, जहाजै पो धारा भयो गठबन्धनका नाउँमा, जहाजै पो धारा भयो गठबन्धनको नाममा। यो चाहिँ एउटा जहाज र यात्रुले भोगेको समस्यालाई मैले यसरी देखाएको थिएँ। अब जुनसुकै परिस्थितिमा लगेर पनि पाठकहरूले जोड्न सक्नुहुन्छ। हजुर, अझै एउटा सुनौ हैन, अझै सुन्ने भने त्यसो भने समसामयिकतिर जाउँ, किन पुरानो रचनाहरूले खासै अर्थ रहँदैन पक्नु सहित। त म समसामयिक एउटा यो तुलो, यो मान्छे जोख्ने किसिमको यो तुलोको कुरा पनि आएको थियो एकचोटि चाहिँ। जोखेको मान्छे एकदम भारी छ भनेको भोलिपल्ट फाँसे फुसुकी त ऊ जोखे जस्तो भएछ। त्यही विषयलाई चाहिँ मैले व्यङ्ग्य गरेर चाहिँ यो खराबी चाहिँ कुनमा हो त, तुलोमा खराबी हो कि मान्छे त्यस्तो भनेर दोषी तुलो भन्ने लेखाएको थिएँ पक्नु सहित। म सायद ल मैले भेटेँ ल त्यो। यो कविताको शीर्षक छ दोषी तुलो। हजुर, कुन छ धेरै कुन छ थोरै कुन छ बराबरी, कुन छ धेरै कुन छ थोरै कुन छ बराबरी, सबलाई जोख्ने तुलो हुन्थ्यो चित्त बुझ्ने गरी। वस्तु सबै जोख्थे त्यहाँ सानोदेखि ठुलो, वस्तु सबै जोख्थे त्यहाँ सानोदेखि ठुलो, मान्छे समेत जोख्ने खालको आएको रहेछ तुलो। भर्खर मात्र जोखे मान्छे त्यही तुलोमा हाली,
भर्खर मात्र जोखे मान्छे त्यही तुलोमा हाली, एकातिर भागा जति अर्कातिर खाली। त्यही खालीमा राखी जोखे एउटा व्यक्ति जब, त्यही खालीमा राखी जोखे एउटा व्यक्ति जब, बराबरले दुवैतिर जिल्ल परे सब। गरुङ त्यो ओजन उसले पायो कसो गरे, गरुङ त्यो ओजन उसले पायो कसो गरी, थाहा थियो कि के छ भन्ने उसका पेटैभरि। मान्छे उस्तै भारी हो कि बिग्रिएको तुलो, मान्छे उस्तै भारी हो कि बिग्रिएको तुलो, त्यति विधि मान्छे भन्दा उसको ओजन ठुलो। बिग्रियो कि जोख्ने तुलो, बिग्रियो कि जोख्ने तुलो, पिँधमा परि दुलो, धमिलिए कि तिम्रो आँखा पर्या थियो कि फुलो। अचम्मैको तौल अरे एउटै व्यक्तिसँग, अचम्मैको तौल अरे एउटै व्यक्तिसँग, तौलवालाको संवाद सुन्दा भाषण सबै दङ्ग। शब्द पनि उस्तै अझ महाओजनधारी, शब्द पनि उस्तै अझ महाओजनधारी, त्यस्तै शब्द बोल्ने भएर भएको हो कि भारी। ओजन बढ्ने खालकै रहेछ अझ आनी बानी, ओजन बढ्ने खालको रहेछ अझ आनी बानी, जस्तो जस्तो पनि बोल्न सक्ने जति पनि खानी। गाली उस्तै शब्द उस्तै ओजन उस्तै भएको, गाली उस्तै शब्द उस्तै ओजन उस्तै भएको, मान्छे जोख्ने अड्डाबाट त्यो पदवी पाएको। 2 दिन पनि टिकेन त त्यस्तो शक्तिशाली, 2 दिन पनि टिकेन त त्यस्तो शक्तिशाली, शब्द सुन्दै थुक्न थाले गर्न थाले गाली। त्यस्तो खालको पदवी त्यो क्यारी उसले पायो, त्यस्तो खालको पदवी त्यो क्यारी उसले पायो। भित्रियाको थियो कि उनको अनि माया लायो, ओजन पक्कै भारी थियो कि बिग्रेको थियो तुलो, ओजन पक्कै भारी थियो कि बिग्रेको थियो तुलो। जोख्ने मान्छे उस्तो हो कि बोल्यो जोख्ने भुल्यो, जोख्ने मान्छे उस्तो हो कि बोल्यो जोख्ने भुल्यो। हजुर, जस्तो तपाईले यस्तो सिर्जनाहरू गर्नुहुन्छ, यस्तो यो सिर्जनाको स्रोत के जस्तो लाग्छ तपाईलाई? जब कविले अब कुनै पनि कुराहरू देख्छ, कविलाई छुन्छ भन्ने एउटा मान्यता छ, तपाईलाई पनि त्यस्तो छोको कुनै अनुभूति छ कि हामीलाई सुनाइदिनुहोस् न। वास्तवमा हुन त सिर्जनाका स्रोतहरू धेरै हुन्छन्, तर अधिकांश हेर्ने भने विश्वकै साहित्यमा हेर्ने सिर्जनाका स्रोतहरू भनेको पीडाहरू नै, पीडा र अनुभूतिहरू नै हुन्। जहाँ चाहिँ जब कुनै पनि पीडाले चाहिँ साहित्यकारलाई अथवा लेखकलाई छुन्छ, जुन उसमा जब त्यसको हृदयबाट फुटेका शब्दहरूले नै मान्छेका मनहरू जित्ने गरेका छन्। नेपालीमा हेर्नुभयो भने पनि जति काव्यहरू छन् सबै त्यस्तै किसिमका काव्यहरूले चाहिँ मान्छेको मन जित्या छ। मान्छेहरू पढ्दा पढ्दै रुने किसिमका त्यस्ता काव्यहरू छन्। त्यस्तै किसिमको घटना त मेरो जीवनमा पनि घटेका छन्। मैले के लेखेका छु, मैले सम्झेँ यो एउटा यो चिनी किसानको विषयमा। हजुर, हुन त यो अमेरिकाको दिनचर्या। म बिहान उठेर आफै चिया खाँदै थिएँ। चिया खाँदाखेरिमा फेसबुक खोलेँ। अहिले त सबै खबरहरू फेसबुकमै आइराखेको हुन्छ। अनि फेसबुक खोल्दाखेरि फेसबुकमा झ्यास चाहिँ यो उखु किसानले चाहिँ उखुको मूल्य नपाएर चाहिँ सडकमा आएर पल्टिएको दर्दनाक स्थिति देखेँ। त्यतिखेर मैले चिया खाँदै थिएँ। मलाई त्यो चियाको चाहिँ स्वादमा कता कता नुनिलो लाग्यो। हुन त म त्यो चिनी मैले खाइराखेका थिइनँ, तर कता कता मलाई छुन पुग्यो त्यसले। अनि होइन यो चाहिँ साह्रै भयो। त्यसपछि अनि मैले एउटा रचना लेखेँ। त्यो चाहिँ वास्तवमा एउटा रचना मात्र नभएर उखु किसानको आन्दोलनको लेखिएको एकैबद्धता पनि थियो। र मैले नुनिलो चिनी भनेर एउटा रचना पनि लेखेको थिएँ त्यतिखेर। मलाई चाहिँ छोको एउटा घटनापछि त्यो पनि हो। ल म त्यो सुनाउँछु तपाईँलाई। यो कवितालाई शीर्षक दिएको छु नुनिलो चिनी। उखुपेली मेसिनमा चिनी बन्थ्यो पहिले, उखुपेली मेसिनमा चिनी बन्थ्यो पहिले, किसान समेत पेलिकन बन्द रहेछ अहिले। त्यस्तो खालको चिनी आज छ त बजारभरि, त्यस्तो खालको चिनी आज छ त बजारभरि। व्यापारीले बेचेका छन् नाफा गरी गरी। ऋण गरेर उखु लाछ न त केही पाछ, ऋण गरेर उखु लाछ न त केही पाछ। त्यही उखुको पैसो माग्दा अर्को ऋण निलाछ। मिलमै ल्याउँछन् बेच्न बरा खेतमा जान्न किन्न, मिलमै ल्याउँछन् बेच्न बरा खेतमा जान्छ किन्न। चिनी बेच्छ मिलवालाले उखुको मोल दिन्न। सरकारले भन्छ अझ हो नगदे बाली, सरकारले भन्छ अझ हो नगदे बाली। मिलवालालाई होला सायद किसान मर्छन् खाली। कस्तो हुँदो देख्दा तिनलाई आज त्यही चिनी,
कस्तो हुँदो देख्दा तिनलाई आज त्यही चिनी उदाहरण दिन्नन् तिनलाई खानु केले किनी श्राप दिए कि किसानले नपाउँदामा भोग श्राप दिए कि किसानले नपाउँदामा भोग त्यही भएर लाग्छ कि खै खाना सुगर रोग गाउँ प्रदेश केन्द्र अरे सरकार जताततै गाउँ प्रदेश केन्द्र अरे सरकार जताततै न्याय खोज्दै रुँदै हिँडे पाएनन् नि कतै मधेसका लागि भन्ने च्याउसरी नेता मधेसका लागि भन्ने च्याउसरी नेता कुर्सी पाए पुगिहाल्छ जान्न नदर त्यता मधेसका लागि लड्ने भन्दै हिँड्छन् जहिले मधेसका लागि लड्ने भन्दै हिँड्छन् जहिले म देशका लागि भन्ने बुद्धि आउने कहिले मधेसका लागि भन्दै लड्दै हिँड्छन् जहिले म देशका लागि भन्ने बुद्धि आउने कहिले नछ त्यहाँ जीवनको नौहुको मूल्य नछ त्यहाँ जीवनको नौहुको मूल्य भट्टीभित्रै शरीर जले बनी दाउरा तुल्य सर्वहारा शासन सत्ता कृषि प्रधान देशमा मरेका छन् किसान कठै यति साना केसमा सरकारमा बसी खाछौ त्यही उखुको चिनी सरकारमा बसी खाछौ त्यही उखुको चिनी गुलियो कि नुनिलो छ जिब्रै टट्टाइदिने न्याय माग्न राजधानीमा आउँदा कठै आज न्याय माग्न राजधानीमा आउँदा कठै आज नाता गद्दे ढल्ला त्यही सडकको माझ दिँदाखेरि पिउन उसलाई आज चिनी पानी दिँदाखेरि पिउन उसलाई आज चिनी पानी हेरो मात्रै इन्कार गर्यो आफ्नै आँसु ठानी हेरो मात्रै इन्कार गर्यो आफ्नै आँसु ठानी यो कविताले मलाई पनि भित्रैदेखि छोएको हो यसको लागि मैले राम्रै फिडब्याक पनि पाएँ यो उखु किसानको आन्दोलनमा यो कविताले पनि सहयोग गरेको रहेछ भन्ने कुराहरू पनि मैले सुन्नमा आएको थियो यो चाहिँ मैले त्यो उखु किसानको आन्दोलनको बेलामा लेखेको कविता हो हजुर जस्तो तपाईँ व्यक्तिको पीडामा यसरी लेख्नुहुन्छ आखिर पीडा त देशको पनि हुन्छ देशको पीडामा केही लेख्नु भएको छ तपाईँले वास्तवमा अब पीडै नभएको मान्छे त को होला र पीडा नभएको अब हुन त व्यक्तिकै पनि छ मेरो आफ्नै पीडा होला नि तपाईँको आफ्नै पीडा होला नि कसले कहाँदेखि नदेख्ने व्यक्त गरी नगर्ने ती आफ्नै कुरा हुन् त देशकै पनि पीडा छ देशकै पीडा नभएको नि होइन देशको पीडाको विषयवस्तुमा पनि मैले चाहिँ एउटा असेत्य र छिमेकी भन्ने जुन हाम्रो छिमेकीले चाहिँ जुन दुःख दिइराखेको छ हाम्रो नियतिमा के कहिले नाकाबन्दी कहिले के यो मुलुकमा अस्थिरताको लागि चाहिँ उतैबाट सधैँ अस्थिरता चाहिँ फैलाइदिइराखेको छ त्यही विषयमा चाहिँ मैले एउटा असेत्य र छिमेकी भन्ने कविता लेखेको थिएँ त्यो म हेरेर म सुनाउँछु है त तपाईँलाई हजुर प्लिज असेत्य र छिमेकी कविताको शीर्षक दुष्ट है पर्यो छिमेकी हाम्रो सताउँछ अतिसार यो मुना मदनको लयमा मैले लेखेको रहेछु दुष्ट है पर्यो छिमेकी हाम्रो सताउँछ अतिसार दुःख नि दिन्छ सीमा नि सार्छ गर्दछ अत्याचार उसैको छ त विशाल भूमि लुट्दैछ तैपनि उसैको छ त विशाल भूमि लुट्दैछ तैपनि यो सानो देशको जग्गा र बस्ती मेरै हो यो भने नाका है बन्दी गरेर रोक्छ ओखतिर मुलो मानवताको अपराध होला त्यहाँभन्दा के ठुलो विपदमा समेत उद्धार गर्न आउँदामा नेपाल जासुसी गर्न सूचना भर्न जान्छ त्यो हिमाल जवान लान्छ पानी नि तान्छ जङ्गलै उखान्छ सदियौँदेखि हाम्रो त्यो भूमि लुटेर उलान्छ मान्छे है लुटी नपुगी अझ लुट्दछ देउतानी मान्छे है लुटी नपुगी अझ लुट्दछ देउतानी बुद्ध र सीता जस्तालाई पनि उतैका हुन् भने न त स्वीकार छ इतिहास उसले नकानुन उमान्छ न त स्वीकार छ इतिहास उसले नकानुन उमान्छ विश्वका सामु नकटो बन्दै झुट बोल्न उजान्छ छेउमा यस्तो छिमेकी भानी सीमामा नबार्छ छेउमा यस्तो छिमेकी भानी सीमामा नबार्छ पिलर सार्छ सीमानी च्याप्छ आफ्नैमा उपार्छ धन्न है रहेछ सगर माथा निकै नै त्यो माथि धन्न है रहेछ सगर माथा निकै नै त्यो माथि छेउमा भए पिलर सार्दै आउँथ्यो त्यो राति वास्तवमै सगरमाथा अलिकति हाम्रो यो चुरेदेखि तल हुन्थ्यो भने सायद यति बेलासम्म पिलर सारिसकेका हुन्थ्यो जस्तो लाग्छ हजुर अमृत समान तिजडी बुटी लैजान्छ उतेता अमृत समान तिजडी बुटी लैजान्छ उतेता कुएका फलफुल विषादी हाली पठाउँछ उयता
रामराती हाम्रा सबै उलान्छ खोजेर ऊ उता, रामराती हाम्रा सबै उलान्छ खोजेर ऊ उता, मात्र उतिन्छ हुर्काइकन बाँधरे ती नेता। जस्तो नै सुकै अपराधी त्यो होस् दिन्छ है शरण, जस्तो नै सुकै अपराधीको होस् दिन्छ है शरण, आफूलाई गोटी बनाउन उसलाई पोषण भरण। ऊ आफै भन्छ सम्बन्ध हाम्रो रोटी र बेटीको, ऊ आफै भन्छ सम्बन्ध हाम्रो रोटी र बेटीको, रोटी नि उसलाई बेटी नि उसलाई सीमा नि मेटीको। मदारीले झैँ छोप्दछ बाँदर पारेर जालैमा, मदारीले झैँ छोप्दछ बाँदर पारेर जालैमा, नचाउनलाई पठाउँछ यता उसैको तालैमा। कहिले फेर्छ नाच्ने त्यो बाँदर, कहिले फेर्छ नाच्ने त्यो बाँदर, कहिले उसको ताल। छानी है छानी फेर्दछ बाँदर हानेर महाजाल। मदारी त्यता बाँदरी यता नचाउँछ ऊ आफै, मदारी त्यता बाँदरी यता नचाउँछ ऊ आफै, स्वर्गमा जस्तो धरतीमा कस्तो बनाए सखापै। तिनतिर हाम्रो छिमेकी त्यस्तो नमिल्छ फेरन, तिनतिर हाम्रो छिमेकी त्यस्तो नमिल्छ फेरन, लौन है आइजा कोही ठुलै शक्ति यो पीडा हेरन, लौन है आइजा कोही ठुलो शक्ति यो पीडा हेरन। यो चाहिँ देशको पीडामाथि चाहिँ मैले एउटा लेख्ने प्रयास गरेका थिएँ। हजुर, जस्तो अहिले तपाईँ अमेरिकाको टेक्सास राज्यमा बस्नुहुन्छ, विदेशमा बस्दाखेरि अब जन्मभूमिको अब याद त आइहाल्छ होइन, जन्मभूमिलाई सम्झेर त्यस्तो केही लेख्नु भएको छ तपाईँले? जन्मभूमिलाई चिनाउने, विश्वमा जन्मभूमिलाई आफ्नो जन्मभूमिलाई चिनाउने कुरा केही छ? जन्मभूमिलाई हुन त आफ्नो जन्मभूमिलाई मान्छेले कहिले पनि बिर्सिँदैन। जन्मभूमि मातृभाषा अब थाहा छ नै, स्वर्गभन्दा पनि प्यारो हुन्छ। मैले हुन त मैले वास्तवमा व्यङ्ग्यभन्दा मैले कविता नलेख्ने मान्छे हुँ, तर एउटा परिस्थितिमा मैले चाहिँ के भयो भने यो बागलुङमा एउटा एसियाकै लामो पुल अथवा विश्वकै लामो पुल बनेको भन्ने विषयवस्तु आएको थियो। यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गरिदिउँ। त्यतिखेर यहाँ यो भिजिट नेपाल 2020 पनि सुरु भएको थियो। दुर्भाग्यले अब विश्व नै अहिले अब त्यस्तो भयो। त्यतिखेर चाहिँ एउटा प्रमोट गरिदिउँ, आफ्नो एरियालाई प्रमोट गरिदिउँ, व्यङ्ग्य मात्रै होइन एउटा कविता पनि लेख्नुपर्छ आफ्नो जन्मभूमिका लागि भनेर मैले चाहिँ मेरो बागलुङको चिनारी भन्ने चाहिँ कविता लेखिदिएको थिएँ। अब त्यसले चाहिँ मलाई एउटा के गर्व लाग्यो भने त्यो कविता लेखिसकेपछि मैले यस्ता प्रतिक्रियाहरू आए, फोन कलहरू आए। यो त्यतिखेर उहाँहरूले के भने अर्जुन पन्तको बागलुङ कविता सुनेर गइयो भने, कतिले चाहिँ यो कविता सुनेको भए म पोखराबाट फर्किने थिएन, बागलुङ गएर आउने थिएँ भने, कतिपयले चाहिँ पञ्चकोट बागलुङ जिल्लामा भएको जुन पञ्चकोट छ अहिलेको धार्मिक पर्यटकीय धाम पञ्चकोट अनि शालिग्राम शिला, अब त्यसले गर्दा पर्यटकहरूले जाने क्रम चाहिँ यसैलाई चाहिँ यो जहाँ बसे पनि आफ्नो जन्मभूमिलाई प्रमोट गर्नुपर्छ भन्ने किसिमले मैले एउटा बागलुङको चिनारी भन्ने कविता लेखेका छु। त्यसमा बागलुङ जिल्लामा मात्र भएका स्पेसिफिक विशेषताहरू त्यो चाहिँ नेपालको अरू कुनै पनि जिल्लामा छैन र पाइँदैन, तिनी विशेषताहरूलाई मैले टिपेर राखिदिएको छु। ल म त्यो खोजेर म सुनाउँछु है त। हजुर। मेरो प्यारो बागलुङ, नेपालकै जस्तो आकार भएको बागलुङ त्यो जिल्ला, यो विश्व मानचित्रमै भन्ने भने पोर्चुगलको नक्सा अलिअलि नेपालसँग मिल्छ र नेपालका जिल्लाहरू हेर्ने हो भने नेपालको बागलुङ जिल्ला चाहिँ नेपालको नक्सासँग मिल्छ करिब करिब। त्यही भएर यसलाई मिनी नेपाल पनि भनिन्छ। हजुर। अब कतिलाई थाहा छ थाहा छैन, हेर्नु होला। नेपालकै जस्तो आकार भएको बागलुङ त्यो जिल्ला, स्वर्ग नै जस्तो त्यो पुण्य ठाउँ खोजेर के मिल्ला। शालिग्राम बोकी छेउमा बग्छिन् पवित्र त्रिकृष्णा, शालिग्राम बोकी छेउमा बग्छिन् पवित्र त्रिकृष्णा, स्नान गर्दा मोक्ष नि मिल्ने हराउने वितृष्णा। विश्वकै दुर्लभ चक्रीय पत्थर देख्ने छौ त्यहाँ गए, विश्वकै दुर्लभ चक्रीय पत्थर देख्ने छौ त्यहाँ गए, अनेक थरी शालिग्राम भरि बन्या छ सङ्ग्रहालय। हात्ती है सुने जङ्गलभित्र विराज कालिका, हात्ती है सुने जङ्गलभित्र विराज कालिका, उनैकी स्वरूप कैयल्ली माथि छनरकी मालिका। प्रसिद्ध धाम चलेको नाम त्यही छ पञ्चकोट, प्रसिद्ध धाम चलेको नाम त्यही छ पञ्चकोट, त्यही वरिपरि ढपक्क फुल्दा गुराँस फुलका बोट। भान हुन्छ त्यस्तै स्वर्गकै टुक्रा हुन्की चाहिँ खसेका, भान हुन्छ त्यस्तै स्वर्गकै टुक्रा हुन्की चाहिँ खसेका, कृष्णका तटमा उत्तरतिर थुम्का भई बसेका। निगाले बाँसलाई छेडेर भित्र खोपेर त्यही चित्र,
निगाले बाँसलाई छेडेर भित्र खोपेर त्यही चित्र, नेपालकै प्रख्यात हुक्काको नली देख्दैमा विचित्र, राडी र पाखी बुनिन्छ त्यही नेपालकै छ राम्रो, राडी र पाखी बुनिन्छ त्यही नेपालकै छ राम्रो, विश्वमा बागलुङ चिनाउने खालको उत्पादन त्यो हाम्रो, पहाडी भेगमा त्यो घाँसे मैदान खर्क र चौर, पहाडी भेगमा त्यो घाँसे मैदान खर्क र चौर, बुर्कुसी मार्दै खेल्दै पो चर्छन् मृग र नाउर, शिकारको समेत आरक्ष्य त्यही, शिकारको समेत आरक्ष्य त्यही, छढो र पाटन, भिसाहाई लगाई विदेशी आउँछन् रमाइलो साटन, नेपालकै काशी भनेर चिन्ने त्यही छ सानो गाउँ, नेपालकै काशी भनेर चिन्ने त्यही छ सानो गाउँ, सुकृति दत्त रवि र साली जन्मेको त्यस्तो ठाउँ, सबैले चिन्थे झोलुङ्गे पुलको जिल्ला हो भनेर, सबैले चिन्थे झोलुङ्गे पुलको जिल्ला हो भनेर, यसै सामु चिनियो आज लामो पुल बनेर, गण्डकी माथि बनेको पुलले 2 जिल्ला गाँसेको, गण्डकी माथि बनेको पुलले 2 जिल्ला गाँसेको, उत्तरतर्फ धवलागिरी हिमाल हाँसेको, बिहानीसँगै झल्किँदा सूर्य पहाडी पाखामा, बिहानीसँगै झल्किँदा सूर्य पहाडी पाखामा, स्वागत गर्दै हाँस्दछ हिमाल टल्किन्छ आँखामा, जन्मेको गाउँ हुर्केको ठाउँ, जन्मेको गाउँ हुर्केको ठाउँ, कसले पो भुल्दछ गर्वका साथ बागलुङे भन्छु यो छाती फुल्दछ, गर्वका साथ बागलुङे भन्छु यो छाती फुल्दछ। मैले यसरी नै मेरो आफ्नो जन्मस्थल, वास्तवमा यो नेपालको बागलुङ जिल्ला त्यहाँमाथिको एउटा मुलपानी भन्ने गाउँलाई नेपालकै काशी भनेर चिनिन्थ्यो पहिला। हजुर, त्यहाँ चाहिँ नेपालकै प्रख्यात कविहरू, अहिले नाम नभनौँ, उहाँहरू पिँढी शिक्षा पढ्नको लागि पनि जानुहुन्थ्यो, अनि भारतसम्मबाट त्यहाँ मान्छेहरू चाहिँ यो अध्ययन गर्नको लागि आएका उदाहरणहरू छन्। अब त्यो चाहिँ अब कुनै शोधको विषय हो, अरू उसमा आउला, प्रसङ्गमा आउला। हजुर, जस्तो अब हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। मसँग अलिकति प्रश्नहरू अझै पनि बाँकी छन्। हामी करिब 32 मिनट हामी कुरा गरिसकेका छौँ। हामी तपाईँसँग निरन्तर रूपमा यसै गरी फेरि अन्य कुराहरू पनि गर्छौँ। मैले यो कोइली, यो व्यङ्ग्य काव्य, तपाईँको यो चर्चित व्यङ्ग्य काव्य छ, यसलाई तपाईँले कसरी लेख्नुभयो होइन, यसका मुख्य पात्रहरू चाहिँ को हुन् र यसले दिन खोजेको चाहिँ सन्देश के छ, काव्यात्मक सन्देश के हो, यो विषयमा हामीलाई बताइदिनुहोस्। किनभने हामीसँग अरू प्रश्न पनि थिए, म अब अन्त्यतिर आएको छु। यो कोइली काव्य चाहिँ मैले गत साल लेखेको काव्य हो। गत साल नयाँ वर्षको दिन यो हामी के छ भने अहिले चाहिँ यो साहित्यमा विभिन्न किसिमका साहित्यिक पेजहरू, फेसबुक पेजहरूले साहित्यिक कार्यक्रमहरू चलाउँछ। दिनले 4-5 कार्यक्रम चलिराखेको हुन्छ। त्यो मध्ये चाहिँ नयाँ वर्षको दिनमा चाहिँ मैले चिनेन कोइलीले भन्ने एउटा कविता लिएर चाहिँ प्रस्तुत भएँ। मेरो आफ्नै विशेषता भनौँ कि मेरो आफ्नैपन अथवा आफ्नै हबी के भनौँ, मैले बेग्लै विषयवस्तुका कविताहरू लिएर आउने गर्थेँ। त्यो दिन चाहिँ यो कोइलीले किन चिनेन भन्ने किसिमको एउटा कविता लिएर आउँदा मैले नेपाली साहित्य संसारको कार्यक्रममा सुनाइसकेपछि होइन, यसमा एउटा सानो फुटकर कवितामा धेरै बृहत विषयवस्तुहरू आए, यसलाई चाहिँ यसरी छोड्न हुन्न, यसलाई चाहिँ काव्य लेख भन्ने किसिमको कुरा आयो। त्यसपछि मैले त्यही किसिमले सोच्न थालेँ र करिब 2 हप्ताको दौरानमा चाहिँ मैले एउटा ठुलै अब महाकाव्यकै साइजमा पुग्न थालेको थियो। पछि त्यसलाई चाहिँ साथीहरूको सल्लाहमा, शुभचिन्तक साहित्यकारको सल्लाहमा काटेर एउटा व्यङ्ग्य काव्यको रूप दिएर चाहिँ मैले निकालेँ। यो व्यङ्ग्य काव्यका मुख्य पात्र, हुन त पात्र र घटनाहरू धेरै छन्, तर यसमा म पात्र भन्नाले यसमा कवि पात्र एकजना र कविको 7 वर्षकी छोरी छन् त्यहाँ। 7 वर्षकी छोरी अनि कोइली चरी र 3टा नै यसको यो काव्यका मुख्य पात्र हुन्। यो कोइलीलाई चाहिँ मानकीकरण गरिएर चाहिँ कोइलीको स्वभाव, जस्तो कि कोइलीले चाहिँ आफ्नो गुणमा चाहिँ बच्चा पार्दैन, अन्डा चाहिँ कागका गुणका कागका फुलै खाइदिन्छ भन्छन्। कागका फुलहरू झिक्दै त्यति पंक्षीहरू मध्ये नै सबैभन्दा बाठो पंक्षी, कागलाई समेत ठगेर चाहिँ उसका अन्डा चाहिँ खाइदिएर उसैलाई गोठालो लगाइदिन्छ अनि कोइली बन्छ भुर्र उठ्छ, काग आफ्नो पथानमा लागिहाल्छ। त्यही प्रवृत्तिलाई चाहिँ मानवीय प्रवृत्तिसँग जोडेर मैले लेखेका थिएँ। अब यसको काव्यात्मक सन्देशको कुरा गर्दा मलाई के लाग्छ भने कुनै पनि काव्य लेखिसकेपछि त्यो काव्य भनेको कुनै कविता सङ्ग्रह जस्तो होइन, विभिन्न किसिमका 36 थरी कविताहरूलाई जोडिएर लेखिन्न। काव्यले एउटा सन्देशलाई चाहिँ बोक्याउँछ। जस्तै अब हामीले कुरा गरौँ, 18 पुराणहरू लेखिए, वेदव्यासले लेख्नुभयो, ज्यू लेख्नुभयो,
वेदव्यासमा जतिसुकै चाहिँ परिघटनाहरू आए पनि त्यसको एउटै मात्र काव्यात्मक सन्देश छ। के भनेको छ भने परोपकाराय अष्टादश पुराणेषु व्यासाय वचनम द्वयम् परोपकाराय पुण्याय पापाय परपीडनम भनेको छ। त्यति सबै घटना र परिघटना लिएर आइसके पनि त्यसले दिन खोजेको कुरो भनेको त्यही हो। परोपकार भनेको पुण्य हो, परपीडा गर्नु भनेको पाप हो भन्यो। अब हामीले मुनामदनै हेऱ्यौँ, मुनामदनै हेर्दाखेरि मुनामदन विभिन्न किसिमका परिघटनाहरू चाहिँ एउटा साहित्यकारको दिमागबाट सिर्जना हुने, तर त्यसमा पनि दुईटा शाश्वत सत्य चाहिँ स्थापित गरिदिनुभएको छ महाकविज्यूले। अब त्यो भनेको मान्छेको धनभन्दा मन ठुलो हो र मान्छे जातले होइन चाहिँ दिलले ठुलो हुन्छ भन्ने कुरा स्थापित गरेर त्यो काव्य चाहिँ अमर बनेर गयो। अब मैले यो काव्य चाहिँ लेखेँ, काव्यमा चाहिँ विभिन्न किसिमको यहाँ करिब करिब तपाईँले चाहिँ यो समाजमा यसमा 10 वटा खण्ड छन्, उठान र उपसंहार सहित। यसमा करिब करिब अहिलेको आधुनिक युगका सबै किसिमका विसङ्गतिहरूलाई चाहिँ कोइलीसँग जोडिएर कोइलीबाट ठुङ्गाइएको छ। अनि मानवीय स्वभावलाई चाहिँ जस्तै गोठालो नि लाउने उसलाई खाने उसकै सारा, मिठो वचन बोल्नेले नि गर्छन् त्यस्तै पारा, कोइली मान्छे हो कि कोइलीको हो, कोइली पो हो त्यस्ता कामको गुरु, कसले पहिला गरे होला यस्तो धन्दा सुरु भनेको छ त्यहाँ भन्दा यो मान्छेले पनि, यो मिठो बोल्ने मान्छेले पनि के गरेको छ भने उसैको खाछ उसैलाई गोठालो लगाइदिएको छ। हजुर ठ्याक्कै यो चरो पनि आखिर मिठै बोलेको छ। अनि यसले चाहिँ धुनी कौवालाई गोठालो लगाएको छ, यो गोठालो लाएर आफ्नो सृष्टि चलाएको छ, उसले के पनि गरिरहेको छ भने यो मान्छेलाई कोइलीसँग जोडेर लिएर आएर त्यसमा धेरै घटनाहरू छन्। अब यहाँ अहिले समय छैन, काव्य नै भनौँला। यसमा चाहिँ मैले यसमा दिन खोजेको काव्यात्मक सन्देश भनेको मान्छेको आँखा र मुख उपरको हो। मान्छेको आँखालाई र मुखलाई के भन्ने त, जस्तै यसमा मैले के भनेको छु भने एउटा सर्गमा न त देख्छ पीडा कतै न त झर्छ आँसु, न त देख्छ पीडा कतै न त झर्छ आँसु, ज्ञानको आँखा बन्द भएपछि क्या नै त्यस्तो मासु भनेको छ। मान्छेको आँखाले कसैको पीडा पनि देख्दैन, आँसु पनि झर्दैन, अनि त्यो आँखा चाहिँ आँखा होइन। यस्ता बोझले आँखा देख्दा धरती सृष्टि कस्तो बन्ला, हृदयमै नजोडिएका फलमासुका डल्ला भनेर मान्छेको आँखाले चाहिँ जब ती दुईटा कुरा देख्दैन भने त्यो आँखा होइन, त्यो भनेको फल मासुको डल्ला हो। एउटा मासुको डल्लाहरूको आँखामा केही फरक छैन भन्ने किसिमको एउटा चाहिँ त्यो काव्यात्मक सन्देश हो यसमा। अर्को चाहिँ मान्छेको मुख, मान्छेलाई मुख भनेको प्रकृतिले खान मात्रै दिएको होइन, जे देखे पनि अन्याय परे पनि जे देखे पनि कहीँ पनि बोल्दैन भने त्यो यो मान्छेको यो द्वारलाई चाहिँ मुख भन्नुहुन्न भन्ने किसिमको एउटा सन्देश राखेको छु मैले। खान मात्रै होइन होला दिएको तिमीलाई मुख, जे देखे नि बोल्दैनौ हो यो धरतीका दुःख भनेर त्यसरी चाहिँ काव्य टुङ्गिएको छ। यसको काव्यात्मक सन्देश भनेको मान्छेको आँखा र मुखमाथि चाहिँ मुखमाथिको चिरफार हो यो। जसको यसको उठान चाहिँ तपाईँले कसरी गर्नुभएको छ त्यो केही सुनाइदिनुहोस् त। उठान, यसको उठानमा त खास चाहिँ यो हामी जस्तै बचपनमा कोइलीले को भन्दा एउटा बच्चीले चाहिँ सामान्य महुम भन्दै बच्चामा सायद सबैले गरिन्थ्यो होला, ए महुम भन्दै बच्चाको कोइलीको आवाजको चाहिँ प्रत्युत्तर लगाउने घटनालाई मैले यहाँ जोडेको छु। एउटा सानो बच्चीले चाहिँ त्यहाँ कविको आफ्नै छोरी छ, 7 वर्ष कि मेरी छोरी भन्छे गरी गरी जान्न म त बाहिर अब दिक्क पार्छ चरी, 1000 चोटि भनिएर यही गरेकी छोरी बोल्छस् मात्रै सुन्दैनस् ए पहिरो छत्र चरी भनेर जुन कोइलीले चाहिँ बोल्ने को भन्ने तर मान्छेले भनेको नसुन्ने एउटा विसङ्गतिलाई लिएर मानवीय स्वभावसँग जोडेको छु। यसको चाहिँ म केही कुराहरू सुनाउँछु है त, करिब 2 पेज जति यो उठान कसरी भएको थियो भन्ने कुरामा। 7 वर्ष कि मेरी छोरी भन्छे घरी घरी जान्न म त बाहिर अब दिक्क पार्छ चरी, 1000 चोटि भनी अरे यही गरेकी छोरी बोल्छस् मात्रै सुन्दैनस् ए पहिरो छत्र चरी, धोका दिएको बदला लिँदै ठुङ्गिएर कागले सुन्दैनन् कि तेरा आज कानका भित्री भागले, दिक्कमा नि भित्र जान्छे खै किन हो किन, सक्दिन रे त्यो प्रश्नको अरू उत्तर दिन, धेरैपल्ट भनी अरे उसले आफ्नो नाउँ, प्रष्ट पार्दै जोडी त्यहाँ आफू जन्मिया ठाउँ, सबैसँग नाता जोडी चिनाई आमा बाउनी, अति भएपछि भनी अरे गाली गर्ने नाउनी, नाउनी भनी ठाउनी भनी नाता समेत भनी चिन्दैन से अझै पनि मिठो स्वरका धनी, पल्ला घरको भुन्टे पनि आँगनीमा जान्छ, त्यसै गरी सोध्त उसलाई गुलेलीले हान्छ, तैँले पनि हेप्छस् कि खै मात्र सोझा नानी, देखासी कि गरिस् कि खै मानवकै बानी, जोसँग नि तर्सिन्छ नि यस्ता साना नानी, कतिखेर के हुने हो भन्दै डर मानी, छैन विश्वास आज तिनलाई आफन्तै र घरको, आत्मविश्वास गिरिसक्यो जरा गऱ्यो डरको, कति यस्ता साना नानी बलात्कृति भए, चुडिएर इहलीला यमलोकनी गए, पक्रिएका छैनन् अझै कति बलात्कारी, तैँले कतै ती पापीलाई चिन्छस् त यसरी,
त्यस्ता कृत्य गर्दै हिँड्ने अपराधी चाहिँ जो हो भनिस् कि नै तचरीले त्यसलाई को हो तैँले भन्दा को हो झस्किन्छ त्यो नानी मनमनै भित्रभित्रै अनेक शङ्का मानी खोजी कि खै पहिचान त्यो को हो भन्दै घरको खोजी कि खै पहिचान त्यो को हो भन्दै घरको त्यही भएर तर्की कि खै मनमा मानी झर्को सम्झी कि खै छिमेकामा अस्ति भएको बिहे सम्झी कि खै छिमेकामा अस्ति भएको बिहे आफ्ना घरकी एक्ली छोरी अरूलाई नै दिए माइती मान्न तो चाहिँ छोरी घरमा आएको बेला साथीसँगै सबै त्यहाँ थिए जम्मा भेला बटुवाले सोधे उनलाई कुन हो तिम्रो घर जन्म घरलाई नदेखाई देखाई अन्तै पर सुन्दाखेरि त्यस्तो उत्तर आयो कि खै प्रश्न त्यही घरमा त्यो छोरीले पाउन र बस्न यही घरकी छोरी भन्दै तँलाई भन्न तँलाई आज त्यही कुरालाई सम्झी क्यारे मानी कि खै लाज को हो भन्छस् को हो मात्रै भन्छस् सुन्दैनस् नि तैँले नखाने चिज खाइस् र कि यस्तो भयो अहिले कोइली जातको पंक्षी आफू खाइस् काको चारो कोइली जातको पंक्षी आफू खाइस् काको चारो त्यही भएर भयो कि खै तँलाई यस्तो गाह्रो 2-4 महिना बन्द गरी गर्न हल्ला खल्ला आफ्नै गुणमा हुर्कै त खै तेरा आफ्ना चल्ला आफ्नै माउको जुठो मात्रै पाउँदाखेरि खान सुन्थे कि खै टिचल्लाले राम्रोसँग कान बुझ्थे कि खै टिचल्लाले यी नानीको बोली कस्तो होला आँगनीमा सँगै खेल्दा भोलि तैँले सोधे प्रश्नको त्यो उत्तर दिन्थे उनी तँलाई पनि ढुक्कै हुन्थ्यो उनका जवाब सुनि बगैँचामा खेल्थ्यो सँगै साथी भनी कस्तो होला त्यस्तो दिन हे स्वरका धनी बोलाउँथे नि तँलाई पनि त्यस्तै कुनै नाउँले तेरो जन्मे ठाउँले कि त तेरो बस्ने ठाउँले कि त जन्मेका गाउँले कोइली भन्ने थरसँगै नाउँ नि पाउँथिस् पहिले सायद त्यस्तै हुन्थ्यो होला बराबुटे कोइली रुखमा बस्थिस् त कोइली त तल हुन्थी नानी बगैँचामा पाकेका फल छानी छानी खानी नानी खेल्थी चौरमा कोइली रुखमाथि मिठा मिठा कुरा गर्दै एकअर्काका साथी झारे दिन्थिस् तैँले फल त्यो चुच्चाका बलले त्यो नानीले पेट भर्थी तैँले झारे फलले भन्थी होला त्यो नानीले यो गीत गाइदे भनी तैँले पनि गाउँथिस् होला गाए गनै भनी त्यति मिठो कोइली स्वरमा गाउँदा मानव गीत कस्तो होला रहन भन यो सृष्टिको रीत वैशाखको खडेरीमा तिर्खा इस्की भनी वैशाखको खडेरीमा तिर्खा इस्की भनी दिन्थी होला त्यो नानीले कचौरीमा पानी भन्थे होला मलाई त्यो फल झार्दैन त कोइली भन्थी होला मलाई त्यो फल झार्दैन त कोइली तैँले पनि भन्थिस् होला मैले खान्छु कोइली मलाई पहिला भनी विवाद गर्दा हल्लिएर कुनै फल भुइँमा आफै झर्दा गर्थ्यो होला खोसाखोस एकअर्कामा दुवै मेरो हो यो भनिकन तर्क गर्दै खुबै भन्थी होला त कोइलीले मैले गर्दा झर्यो नानी पनि भन्थी होला मेरै भागमा पर्यो खान्थ्यो होला आखिरीमा दुवै बाँडी चुडी मित्रतालाई प्रगाड पार्दै बनी ज्ञानी गुनी स्वर्गै समान हुन्थ्यो होला मेरो सानो बगान यिन तीनै लोकमा गर्थे होला मित्रताको बखान कस्तो हुँदो तिनको संवाद कस्तो लीला अनि इन्द्रै पनि आउँथे होला त्यो खेल हेर्न भने बाध्यताले हिजो तैँले खाइस् कागको जुठो त्यही भएर हो कि खै तेरो कान फुट्यो नखानु होइ झुक्किएर मानव जुठो तैँले भएको वचन विवेक पनि गुम्ला फेरि अहिले हिजो थियो यस्तो पंक्षी मिठो बोली बोल्ने बन्धक बनाई थाले उसलाई घरमा लगी पाल्ने जब उसका मुखमा आज मानव जुठो पर्यो बन्दी भयो विवेक गयो उनकै बखान गर्यो बोल्छ मात्र त्यस्ता शब्द मालिकले बोल भन्ने अरू शब्द बोल्दैन त्यो त्यस्तो बोल्न जान्ने पिजडामा जकडिएर भाषा सरा गर्ने छैन त्यसमा हिम्मत आज किन थुनिस भन्ने त्यस्तो बोल्न जान्ने पंक्षी बोली पनि छुरो अरू बोल्छ सबै कुरो सोध्दैन त्यो कुरो प्राणी जातको पापी पेटमा परेपछि जुठो गुम्दो रहेछ विवेक सबै हुँदो रहेछ ठुटो प्राणी जातको पापी पेटमा परेपछि जुठो गुम्दो रहेछ विवेक सबै हुँदो रहेछ ठुटो भनेर मैले यसरी चाहिँ यसको उठानका के यसरी गरेका छु यसको उठान पछि यसमा 8वटा अरू सर्ग छन् र अन्तिममा चाहिँ यो कसरी अन्तिम इन्डिङ बस्छ भन्ने कुरो तपाईको कौतूहल जागेको छ यो काव्यको चाहिँ अन्तिम कसरी बस्छ त्यसका चाहिँ करिब केही श्लोकहरु म सुनाउँछु त सम्झे आज एउटै कुरा बाल्यकालमा भएको टोलै भरका बालक मिली काँक्रो चोर्न गएको मात्रै थियो काँक्रो माके उसले हात लगाएको त्यही बेलामा को हो भन्दै आयो तेरो डाको सबको भयो भाग काँक्रो त्यही छाडी तर्सिएर भागिहाले चोर्न गएका जोडी गलत कामलाई देख्दा पनि छैनन् आज बोल्ने
गलत कामलाई देख्दा पनि छैनन् आज बोल्ने, न त अन्त गई कतै त्यस्ता कुरा खोल्ने। मतलब छैन कोही कसैको चिन्ता आफ्नै मात्र, सृष्टिभरि बढिसके यस्तै खाले पात्र। विरोध गर्ने छैनन् कोही अपराधको झुटको, विरोध गर्ने छैनन् कोही अपराधको झुटको, देखे पनि बोल्दैनन् केही बचाउ गर्छन् गुटको। के पो गरौँ मान्छेको आश सबका यस्तै पारा, के पो गरौँ मान्छेको आश सबका यस्तै पारा। मुखदर्शी लोभी पापी बनिसके सारा, खबरदारी गर्ने जिम्मा पाएका पनि आज। जे देखे नि चुप्पै लाग्छन् मान्दैनन् केही लाज। उनीबाट आस्न भएपछि कहाँ जानु अब, पखेरुमा विश्वास परि जिम्मा लाउँछौ सब। कोहो कोहो भन्दै थुर्ने तेरो ठुलो डाको, कोहो कोहो भन्दै थुर्ने तेरो ठुलो डाको। तेरो छ नि दुधे दाजु उस्तै खुबी भएको भनेर मैले कागलाई कौवाको कागलाई कोइलीको दुधे दाजु बनाएको छु। खाइस खेलिस हुर्किस बढिस काग दाजुसँग, उसको खुबे खुबे सुने कोइली तनी पर्छ दङ्ग। निकै टाढासम्म देख्छ सबको खबर राख्छ, जस्तै आपत परे पनि ज्यानै जोगाइ भाग्छ। जस्तो सुकै ठाउँमा पनि भन्दैन त्यो जान्न, हात उठाए बुझिहाल्छ ताके भन्छ हान्न। एकअर्काको खुबी अब अंश बन्डा गर, दुधे भयो नि दाजुभाइ हौ नमिल्ने पो छ र। सक्दैनौ त्यो साट्न भने अर्को सन्धि गर, सँगै बस सँगै खेल सँगसँगै चर। जब देख्छ कागले केही गडबड हुन लागेको, कुहो भन्दै झपार तैँले गर्दै ठुलो डाको। बोल्न छोडे मानव आज, बोल्न छोडे मानव आज, जस्तो देखे पनि आफ्नो बाटो लागिहाल्छन् मुख दर्शक बनी। जोडी पंक्षी तिमी आऊ अब रक्षक बनी, जोडी पंक्षी तिमी आऊ अब रक्षक बनी। देखाइ एउटा हकार अर्को कोहो कोहो भने। भागे जस्तै काँक्रा चोर, भागे जस्तै काँक्रा चोर भाग्लानहरू पनि तेरो शब्द सुन्दाखेरि देखेछन् लौ भने। यति गर्दै कोहीले आज धन्य हुन्छस् तनी, तेरो पनि पूजा होला त्यस्तै दिन गनी। काग हामी पहिले पुछ्थ्यौँ काग तिहार भनी, यति भएपछि मान्छौँ हामी कोइली तिहार पनि। सोध बरु यमराजलाई, सोध बरु यमराजलाई, ढिला गर्छु किन हुन्छ कि नै दुईटै पूजा गर्न एकै दिन। हदै भए चिन्ता छैन यम पञ्चक लम्बिएमै पनि, हदै भए बिदा होला कोइली तिहार भने। धेरै गरे बखान मैले, धेरै गरे बखान मैले मानवकै बानी, जे देखे नि जे भोगे नि चुप्प लाग्ने जानी। आफ्नै सामु चोरी भएको छ सबै लुटिरहेछ, आफ्नै सामु चोरी भएको छ सबै लुटिरहेछ। न त देख्छ न त बोल्छ मूर्ति जस्तै भएको छ। दस्ता बनाई लुट्ने खेलमा, दस्ता बनाई लुट्ने खेलमा पाउँदा सानो पिडो, त्यही पिडोमा मुख उठायो चुप्प लायो हिँडो। किराछरी मानव जाति, किराछरी मानव जाति छ नि जताततै, निमुखाको घटना घटोस् साँची छैन कतै। जे देखे नि जे भोगे नि, जे देखे नि जे भोगे नि बोल्दैन नि त्यहाँ, कुरुली हाजिर हुन्छन् बरु मालिक कहाँ। हाम्रो मान्छे फस्छ त्यहाँ, हाम्रो मान्छे फस्छ त्यहाँ, नबोल भन्छ मालिक। प्राण भएको जिउँदो मानिस बन्छ फेरि शालिक। प्राण भएको जिउँदो भानी, प्राण भएको जिउँदो भानी बोल्दैन नि केही, अर्को शिक्षा यही चलन प्रवृत्ति भयो यही। खाना मात्रै होइन होला दिएको तिमीलाई मुख, जे देखे नि बोल्दैनौ है यो धरतीका दुःख भनेर। यो मान्छेले गुटका पछि लाएर चाहिँ जे देखे पनि जे भोगे पनि नबोल्ने एउटा जुन प्रवृत्ति छ, यसले चाहिँ एउटा मान्छेको चाहिँ प्रवृत्ति, अहिले प्रवृत्ति उपर चाहिँ मैले व्यङ्ग्य गर्न खोजेको छु। हजुर, जस्तो अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ, अब हाम्रो समयको सीमा पनि नागिसकेको छ। तपाईँसँग हामी यस्ता कार्यक्रमहरू निरन्तर रूपमा गरिराख्नेछौँ, तपाईँका रचनाहरू सुनिराख्नेछौँ, तपाईँका व्यङ्ग्य यो काव्य हामी सुनिराख्नेछौँ। र जस्तो अब अहिले विश्वभरि नै सबलपोस्ट.com हेरिराख्नु भएको छ प्रत्यक्ष लाइभ, अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रा श्रोताहरू दर्शकहरूलाई? मैले अब हुन त आफै माथि मृत्युको कालो बादल चाहिँ कोभिडको कालो बादल आफ्नै आकाशमाथि डम्म छ। तर त्यो बादलको भन्दा नि नेपालमा देखिएको सानो फिर्को चिन्ता चाहिँ विश्वभरि जहाँ हुनुहुन्छ, जसले मलाई साहित्यिक रूपमा माया गर्नुभयो, यहाँसम्म पुर्याउनु भयो, उहाँहरूलाई चाहिँ मैले हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ कृपया सुरक्षित रहनुहोस्। यो अनिकालमा जिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भन्थे। यो बेलामा चाहिँ संयमता र धैर्यता बिना चाहिँ मान्छेको अस्तित्वमाथि चाहिँ समस्या खडा भएको छ। जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्, शान्त रहनुहोस्। र यो आज जुन जसरी जोडिएर तपाईँहरू सामु चाहिँ मेरा केही रचनाहरू राख्ने, केही कुराहरू राख्ने मौका पाएँ, यसको लागि सबलपोस्ट.com र विशेष गरी तपाईँलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, निकै महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि पनि हाम्रो सबलपोस्ट.com परिवारको तर्फबाट र मेरो तर्फबाट तपाईँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु।
र हाम्रो बिचमा हुनुहुन्थ्यो अमेरिकाको टेक्सास राज्यमा बस्नुहुन्छ साहित्यकार अर्जुन राज पन्त। यो कार्यक्रम कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार। हस्त नमस्कार।